बिबिआइएस ब्याचलर इन बिजनेस इन्फर्मेसन सिस्टम यो ब्याचलर लेभलको एउटा प्रोग्राम चाहिँ नै काठमाडौँ युनिभर्सिटीले रन गरेको प्रोग्राम हो र यसको चाहिँ नै एभाइलेबल चाहिँ यो हाम्रो काठमाडौँ युनिभर्सिटी धुलीखेल र एलएसिएम लिटल एन्डस कलेज अफ म्यानेजमेन्टमा चाहिँ नै एभाइलेबल छ यो चाहिँ एट सेमेस्टर फोर इयर्स प्रोग्राम हो र हालै यो प्रोग्राम वास्तवमा भन्दाखेरि मोर देन फिफ्टिन इयर्स भन्दा बढी भइसक्यो प्रोग्राम चलाएको केयुले र हालै हामीले यो प्रोग्रामको चाहिँ नै सिलेबसलाई रिस्ट्रक्चर पनि गरेका छौँ र मुख्य रूपले आज मैले भन्नुपर्दाखेरि चाहिँ एउटा एलएसिएमको चाहिँ भिजिटिङ फ्याकल्टी बिभिआइएसको प्लस त्यो प्रोग्रामको सिलेबसको रिस्ट्रक्चरिङ कमिटी टास्क फोर्सको मेम्बरको हैसियतले पनि म के भन्छु भने बिभिआइएस प्रोग्रामको बारेमा विद्यार्थीहरूको बिचमा धेरै नै कन्फ्युजन हामीले पाएका छौँ जस्तै तिनीहरूले मुख्य रूपले चाहिँ नै एउटा के देखिन्छ भने कन्फ्युजन तिनीहरूले यो, यो प्रोग्रामलाई आइटी रि प्योर आईटी रिनेटेड रिंजिनीसंग कंपेयर बैचलर इन इंजीनियरिंग एंड कंप्यूटर कंप्यूटर और बैच इन कंप्यूटर साइंस तस्तासग कंपेयर कर वास्तव में ये बिल्कुल हो चाह एक किसिमले मैनेजमेंट तर आईटी ड्रिवन मैनेजमेंट अिसेट ट्रेन में मैनेजमेंट को रिसेंट ट्रेन नहीं आइटी ड्रिवन छ कारणले गर्दाखेरि यो बिबिआइएस प्रोग्राम चाहिँ नै एउटा म्यानेजमेन्ट प्रोग्राम भए तापनि आइटी ड्रिभन म्यानेजमेन्ट प्रोग्राम हो यो प्रोग्राममा जोइन हुने स्टुडेन्ट्सहरूले चाहिँ नै फिफ्टी फोरदेखि सिक्स्टी क्रेडिट चाहिँ नै आइटी रिलेटेड सब्जेक्ट्स पढ्ने मौका पाउँछन् भने फिफ्टी फोरदेखि सिक्स्टी क्रेडिट चाहिँ म्यानेजमेन्ट अर बिजनेस रिलेटेड सब्जेक्ट्सहरू अनि ट्वेन्टी सेभेन क्रेडिट चाहिँ तिनीहरूले कोर फाउन्डेसन कोर्स रिलेटेड सब्जेक्ट्सहरू पढ्न पाउँछन् इन टोटल यो वान हन्ड्रेड फोर्टी वान क्रेडिटको हो योभन्दा पहिला यो वान हन्ड्रेड ट्वेन्टी क्रेडिट थियो र अहिले आएर चाहिँ नै uh, हामीले चाहिँ नै रिस्ट्रक्चर गरिसकेपछि यसलाई वान हन्ड्रेड फोर्टी वान क्रेडिट बनाएका छौँ र यसमा मुख्य रूपले ल्याएको चेन्ज के छ भने हामीले लेटेस्ट आइटी रिलेटेड सब्जेक्ट्सहरू र म्यानेजमेन्ट रिलेटेड सब्जेक्ट्सहरू एड गरेका छौँ जस्तै आइटी रिलेटेड सब्जेक्ट्सहरूमा आर्टिफिसियल इन्टेलिजेन्स डिजिटल लजिक्स अनि त्यस्तै क्लाउड कम्प्युटिङ त्यस्ता सब्जेक्ट्सहरू एड गरेका छौँ भने म्यानेजमेन्ट रिलेटेडमा प्रोजेक्ट म्यानेजमेन्ट होइन इन्टरप्रेनरसिप स्ट्राटेजिक म्यानेजमेन्ट यस्ता सब्जेक्ट्सहरू हामीले एड गरेका छौँ त्यसमा यसमा एड्मिसन पाउनको लागि चाहिँ प्लस प्लसू कम्प्लिट गराया हुनुपर्छ विद्यार्थीहरूले र प्लस टू चाहिँ नै पर्टिकुलरली यसै सब्जेक्टमा गरेको भन्ने केही पनि छैन जुनसुकै साइन्स या अरू जेबाट गरे भए पनि प्लस टू कम्प्लिट गरिसकेपछि काठमाडौँ युनिभर्सिटीले एउटा इन्ट्रान्स एक्जाम लिन्छ कुमार र प्लस टूमा तर मिनिमम चाहिँ नै पर्सेन्टेजमा भन्दाखेरि फिफ्टी पर्सेन्ट चाहिँ मिनिमम स्कोर गरेको हुनुपर्छ भने uh, सिजिपिए चाहिँ टू अर सी एटलिस्ट हरेक सब्जेक्टमा चाहिँ सी ल्याएको हुनुपर्छ त्यसको एलिजिबिलिटी क्राइटेरिया चाहिँ त्यही हो त्यसपछि त्यो कुमाट इन्ट्रान्स दिइसकेपछि सेलेक्टेड स्टुडेन्ट्सहरूले चाहिँ नै जोइन गर्न पाउँछन् अब यसको कोटा चाहिँ नै एलएसिएम uh, हात्तीबन र काठमाडौँ युनिभर्सिटी दुवै ठाउँमा चाहिँ नै चालिस चालिसजनाको सिट एभाइलेबल छ र स्कोलरसिपमा चाहिँ नै केयुले दिने स्कलरसिप पनि छ चा। प्लस चाहिँ नै निड बेसिस स्कलरसिपहरू पनि दिने गरिन्छ यो प्रोग्राम कम्प्लिट गरिसकेपछि ती कम्प्लिट गरेका अन्डर ग्रेजुएट्सहरूले चाहिँ नै तिनीहरूको करियर ट्र्याकको लागि उनीहरूले चाहिँ नै कस्ता खालका जब चाहिँ नै पाउन सक्छन् भने इन्ट्री लेभलको म्यानेजमेन्ट रिलेटेड जब अर आइटी रिलेटेड जब आइटी रिलेटेड जबमा तिनीहरू प्रोग्रामरका जस्ता पनि जब पाउन सक्छन् वेब टेक्नोलोजिस्टका जस खालका जब पाउन सक्छन् वेब डेभलपरका जस्ता जब पाउन सक्छन् भने म्यानेजमेन्ट रिलेटेड चाहिँ नै मिडल लेभल म्यानेजरको चाहिँ नि जबहरू उनीहरूले सिक गर्न सक्छन् र त्यसपछि उनीहरूले पछिको लागि चाहिँ नै आइदर म्यानेजमेन्ट रिलेटेड आ फर्दर स्टडीको लागि जान सक्छन् भने आइटी रिलेटेड पनि जान सक्छन् त्यो त एउटा कुरा हो तर त्योभन्दा पनि मुख्य कुरो के छ भने यस पर्टिकुलरली यो प्रोग्राम चाहिँ नै हामीले अघि पनि मैले भने आइटी ड्रिभन म्यानेजमेन्ट कोर्स हो त्यसले गर्दाखेरि अहिलेको लेटेस्ट म्यानेजमेन्ट ट्रेन्डमा चाहिँ उनीहरू एकदमै सुटेबल खालका म्यानेजर बन्न सक्छौँ र स्पेसली भन्दाखेरि अझ आइटी इन्डस्ट्री अर आइटी डिपार्टमेन्टका मा चाहिँ नै आइटी म्यानेजर जस्ता पोस्टहरू जसले चाहिँ नै म्यानेजमेन्टका चाहिँ नै कोर नलेज भएको हुन्छ प्लस आइटीको पनि नलेज हुन्छ त्यस्ता पोजिसनको लागि चाहिँ पछि गएर उनीहरूले पछि फर्दर स्टडी पनि गर्ने र करियर डेभलप गर्दै गइसकेपछि सिस्टम एनालिस्टको पोस्ट या प्रोजेक्ट म्यानेजरको पोस्ट या म्यानेजमेन्ट रिलेटेड म भन्ने भए म्यानेजमेन्ट लेभलका चाहिँ नि हायर लेभलका पोस्टहरूको लागि मोर सुटेबल हुन्छन् हाम्रो पास्टको एक्सपिरियन्सलाई हेर्दाखेरि अहिलेसम्मका हाम्रा प्रडक्टहरू चाहिँ उनीहरू धेरै जसो त नेपाल बाहिर नै छन् र दे आर डुइङ भेरी वेल एकदम राम्रो गरिरहेछन् र यो कोर्स स्पेसली एउटा कुरा अर्को हामीले कन्फ्युजन के पाइरहेछौँ भने विद्यार्थीहरूको बिचमा वाट इज द डिफरेन्स बिट्विन बिसिए बिआइएम एन्ड बिबिआइएस पर्दाखेरि यसलाई यो मैले एउटा राम्रो मौका पाएछु यसलाई हामीले चाहिँ राम्रो मौकाको रूपमा म भन्न चाहन्छु कि यो कन्फ्युजन विद्यार्थीहरूको बिचबाट हटाउनुपर्छ बिसिए प्रोग्राम भनेको ब्याचलर इन कम्प्युटर एप्लिकेसन त्यो स्पेसली मोर फोकस अन आइटी रिलेटेड सब्जेक्ट छ बिआइएम भन्यो भने ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट त्यसमा आइटी रिलेटेड सब्जेक्ट्सहरू छन् तर सँगसँगै म्यानेजमेन्ट रिलेटेड पनि केही सब्जेक्ट्सहरू राखेका छन् तर हाम्रो बिबिआइएसको तुलना गर्दाखेरि हाम्रो बिबिआइएसमा के छ भने आइटी रिलेटेड लेटेस्ट ट्रेन्ड्सका सब्जेक्ट्सहरू हाम्रो सबै सँगसँगै म्यानेजमेन्टका पनि लेटेस्ट ट्रेन्ड्सका सब्जेक्ट्सहरू जस्तै डिजिटल मार्केटिङ होइन अनि त्यसपछि चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट इन्टरप्रेनरसिप त्यस्ता सब्जेक्ट्सहरू उनीहरूले पढ्ने मौका पाउने भएकोले र यो कम्पेरिटिभली वान हन्ड्रेड फोर्टी वान क्रेडिट हामीले बनाएको पनि आइटीको पनि तिनीहरूलाई राम्रो नलेज लि सब्जेक्ट सबै सब्जेक्ट पढेर चाहिँ नि राम्रो नलेज लिन सकोस् र म्यानेजमेन्टको पनि लिन सकोस् र स्पेसली काठमाडौँ युनिभर्सिटीको बारेमा भन्नु पर्दाखेरि र एलएसिएमको बारेमा भन्नु पर्दाखेरि यो दुइटै संस्था एज ए होल युनिभर्सिटी पनि चाहिँ नि स्टुडेन्टहरूप्रति असाध्यै दे आर भेरी मच रेस्पोन्सिबल विथ द स्टुडेन्ट्स फ्युचर ट्र्याक करियर ट्र्याक उनीहरूले चाहिँ प्रोड्युस गर्ने वर्क फोर्स चाहिँ नै भोलि गएर मार्केटमा चाहिँ नै उनीहरूले सेलेबल उनीहरू सेलेबल हुन नसकोस् उनीहरूले काम गर्न नसकोस् त्यस्तो कुरामा चाहिँ युनिभर्सिटी एज इट्स सेल्फै चाहिँ धेरै नै रेस्पोन्सिबल फिल गर्ने भएकोले चाहिँ नै यो प्रोग्राममा जोइन हुने स्टुडेन्ट्सहरूलाई फ्युचर करियरको लागि चिन्ता लिनु पर्दैन दे आर भेरी ब्राइट फ्युचर राम्रो फ्युचर छ र अन्त्यमा मैले म भन्नुपर्दाखेरि फेरि पनि म के भन्छु भने यो प्रोग्राम जोइन गर्ने स्टुडेन्ट्सहरूले तथापि चाहिँ नै इन्जिनियरिङसँग चाहिँ कम्पेयर गर्नै हुँदैन यदि इन्जिनियरिङसँग कम्पेयर गऱ्यो भने दे विल वि दे विल गेट फ्रस्ट्रेटेड तिनीहरू चाहिँ फ्रस्ट्रेसन हुन्छ यो इन्जिनियरिङ कोर्स होइन आइटी ड्रिमन म्यानेजमेन्ट कोर्सको रूपमा यसलाई हामीले लिन सकिन्छ र अहिलेको वास्तवमा ग्लोबल ट्रेन्ड भन्दाखेरि त अब म्यानेजमेन्टै इट्स सेल्फै चाहिँ नै आइटी डिपेन्डेन्ट हुँदै गइसक्यो डे बाई डे नै आइटी डिपेन्डेन्ट हुँदै गइसकेकोले यो प्रोग्राम जोइन गर्ने स्टुडेन्ट्सहरूको करियर एज ए होल प्लस इफ दे आर वान टु दे इफ दे वान टु स्टार्ट देयर वान स्टार्टअप स्टिल दे हेभ भेरी दिस प्रोग्राम इज भेरी सुटेबल फर देम अल्सो किनभने म्यानेजमेन्टको पनि नलेज छ आइटीको पनि नलेज छ अहिलेको हाम्रो मार्केटको ट्रेन्ड हेर्दाखेरि स्टुडेन्ट्सहरूले ब्याचलर पढ्छन् आफ्नै बिजनेस स्टार्ट गरौँ भन्छौँ तर तिनीहरूसँग अब म्यानेजमेन्टको नलेजै नभइकन स्टार्ट गर्छ तर यो प्रोग्राम कम्प्लिट गरिसकेपछि तिनीहरूलाई एटलिस्ट दे हेभ दे विल ह्याभ नलेज अबाउट इन्टरप्रेनरसिप स्ट्राटेजिक म्यानेजमेन्ट अनि प्रोजेक्ट म्यानेजमेन्ट त्यस्ता डिजिटल मार्केटिङका जस्ता चाहिँ नै र बेसिक अरू फाइनेन्स एकाउन्ट रिलेटेड त नलेज हुन्छ नै त्यसले गर्दाखेरि यो कोर्स यो प्रोग्राम चाहिँ आफ्नै स्टार्टअप गर्न चाहने स्टुडेन्ट्सहरूको लागि पनि यो प्रोग्राम कम् डिग्री कम्प्लिट गरिसकेपछि गर्न चाहनेको लागि पनि असाध्यै सुटेबल छ र आई वुड लाइक like टु uh, रेकमेन्ड द स्टुडेन्ट्स टु जोइन्ट दिस प्रोग्राम अल्सो र यसमा थप लास्टमा एउटा कुरा म के भन्न चाहन्छु भने यसका इलेक्टिभ सब्जेक्ट्सहरू पनि छन् जसले गर्दाखेरि कोही स्टुडेन्टले चाहिँ नै पछि म मोर आइटीतिर फोकस हुन्छु भने उनीहरूले इलेक्टिभबाट आइटी रिलेटेड सब्जेक्ट्स र कोही चाहिँ म्यानेजमेन्टतिर फोकस हुन्छु भन्यो भने म्यानेजमेन्ट इलेक्टिभ लिस्टबाट म्यानेजमेन्ट रिलेटेड सब्जेक्ट्सहरू सेलेक्ट गर्दाखेरि अझ राम्रो हुन्छ समग्रमा यो प्रोग्रामको बारेमा मैले यही जानकारी दिएँ र आई वुड लाइक टु वेलकम अल द स्टुडेन्ट्स टु टु जोइन बिबिआइएस आफ्टर कम्प्लिटिङ देयर प्लस टु डियर लेभल एकाडेमिकको